तपाईँ रोमान्टिक हिरोइनले एउटा कमेडी एक्टरसँग काम गर्दा त्यो रोमान्टिक फिल आउँदो रहेछ गइन्छ दिनमा के सोच्नुभयो भन्ने त्यो त अभियसली आइहाल्छ नि मैले भन्छु नि सीतारामजीलाई कसले सक्छ के ल कोही आउँछ मलाई बरु सुशीलाको विश्वास लाग्दैन होला मलाई बरु श्वेताको विश्वास लाग्दैन होला सीतारामजीको विश्वास छ भनेपछि त अनि मान्छेहरूले नर्मली हाम्रो गाउँघरमा भन्ने भाषा के चलन चल्तीको भाषा हुन्छ नि सुन्तलीले फनी नचाइरहेछ धुर्मुसुरा हुन्छ नि वास्तवमा यो म त मर्छु कि क्या हो र स्पेसल यो गीतमा यो दुईटा केटीहरूले फनी नचाइरहेछ धुर्मुसुराले म तपाईहरु जति बाटो छैन मैले तपाईहरुको अर्थ पहिले बुझेको थिइनँ सरकार यो म त मर्छु कि क्या हो भन्ने फिल्म कसरी बन्यो यो के हो यो धुर्मु सुन्दरले फिल्म बनाएपछि त्यत्रो हल्ला हुन्थ्यो सेन्टी भाइस बनाउँदाखेरि त्यो बेला एकदम सुनसान भयो एकदम तपाईँ गुपचुप तरिकाले फिल्म बनाउनु भयो त्यो किन त्यस्तो पर्यो गुपचुप बनाउनलाई यो फिल्म कसरी जन्मियो यसले के भन्छ दर्शकले किन प्रतीक्षा गरे सबै चिज एकैचोटि भनिदिनु पर्छ धन्यवाद विजय भाइलाई टाइटल नाम छ म त मर्छु कि क्या हो हाम्रो यो चाहिँ वेब मुभिज हो फर्स्टमा चाहिँ हामीलाई त्यस्तो लाग्थ्यो हामी सबैजना पेन्डेमिक सिचुएसनमा थियौँ नि त त्यसले हेर्दाखेरि त विश्व नै शान्तमय अवस्थामा थियो त्यो बेलामा हामी पनि अभियसली शान्त नै हुन्छौँ होइन अनि यो शान्त मनभित्र चाहिँ अशान्तको एउटा कलाकारिता त्यो भूत जुन छ नि अब त्यो त हाम्रो भनौँ न बच्चादेखिको सीतारामजीको पनि मेरो पनि त्यो एउटा चाहिँ कलाकारिताप्रतिको त्यो प्यासन त्यो इच्छा चाहना त्यो आफ्नो करियर त्यो सबै चिजको माया मोह हामीलाई जहिले पनि थियो चाहे हामी जुन ठाउँमा जुनसुकै अवस्थामा जे काम गरिरहेको भए नि कलाकारिता त हाम्रो भनौँ न एउटा दिमागमा मन मस्तिष्कमा जहिले पनि बसिरहेको चिजै हो र अहिलेसम्म आइपुग्दा पनि हामीलाई सम्पूर्ण नेपालीहरूले जहिले पनि धुर्मु सुन्तली भनेरै चिन्नुहुन्छ अहिले सायद अलिकति हामी एउटा सोसियली एउटा एक्टिभिस्ट भएर काम गर्दाखेरि होला हाम्रो रियल नेम थाहा पाउनु भएको नत्र भने कति पहिला अझै पनि थाहा छैन हामीलाई धुर्मु सुन्तली भनेरै माया गर्नुहुन्छ त्यो टाइटल त्यो उपनाम जुन किसिमले हामीले एउटा कलाकारितामा पाएको त्यो नाम छ यसलाई चाहिँ हामीले जीवित राख्नुपर्छ भनेर जहिले पनि हाम्रो मन मस्तिष्कमा रहि नै रहेको थियो होइन र एउटा कन्टिन्यू हिसाबले चाहिँ हामीले कलाकारिता भनौँ न एकदमै चाहिँ फ्रिक्वेन्टली गर्न नपाएको चाहिँ 6-7 वर्ष नै भइसकेको थियो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अझ यो पेन्डेमिक सिचुएसनमा चाहिँ कस्तो भन्यो दिमागहरू कति खलबलिरहेको अवस्थामा हामीले लकडाउनमा बसेर सानो सानो सर्ट भिडियोजहरू त बनाइ नै रहेको थियौँ होइन घरमा बसेर कहिले रङ्गशालामा बसेर काम त गरिरहेको थियौँ अब मलाई नै भन्नुहुन्छ पर्सनली भने टिकटकमा भए पनि म रमाइरहेको थिएँ आफ्नो कलाकारिता केही यसो व्यक्त गरिराखौँ भन्ने लाग्थ्यो जहाँ हुन्छ जसरी हुन्छ आफू खुसी हुने कुराहरू र आफू काममा इन्गेज हुने काम त भइरहेको थियो तर यो म त मर्छु कि क्या हो चाहिँ हामीले सीतारामजी र म सँगै बसेर यो लकडाउनको अवस्थामा चाहिँ हामी के गरौँ होइन एक त हेर्ने हो भने अहिले पनि अब हलहरू विभिन्न भनौँ न ठाउँमा अब मान्छेहरू अझै पनि एउटा चाहिँ भनौँ न गुट भएर बस्न गाह्रो भइरहेको अवस्थामा चाहिँ अब हाम्रो फिल्म इन्डस्ट्री चाहिँ भनौँ न पहिलाको जसरी चलायमान अवस्थामा जान अझै पनि कठिनाइ भइरहेको कारणले गर्दाखेरि चाहिँ अब एउटा वेब मुभी मार्फत चाहिँ एउटा ओटिटी प्लेटफर्ममा गएर चाहिँ के काम गर्ने कि त्योभन्दा पनि पहिला अझ त हामीले युट्युबमै केही गर्ने कि धुर्मु सुन्तली युट्युब च्यानलमा भन्ने भयो तर केही कन्टेन्ट लेखौँ केही थालौँ भनेर सीतारामजी र मेरो सल्लाह भयो त्यसअनुसार चाहिँ त्यो लकडाउनको अवस्थामा अलिकति केही चाहिँ भनौँ न हामी एउटा टाइम दिन सक्ने आफ्नो कलाकारितालाई टाइम दिन सक्ने अवस्थामा चाहिँ हामीले हाम्रो कलाकारिता र हामीलाई धुर्मु सुन्तली भनेर जति पनि आउनुहुन्छ तपाईँहरूको कलाकारिता चाहियो धुर्मु सुन्तली त हराउनु भएन भन्ने कमेन्टहरू हामी विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट हेरिरहेको भएर चाहिँ त्यही एउटा स्वाद फेरि पस्किनुपर्छ कि क्या हो भनेर हामीले फर्स्ट सोच चाहिँ हामीले युट्युब च्यानलको लागि नै सोचेका थियौँ त्यस पछाडि काम गर्दै जाँदा त्यो कन्टेन्ट यस्तो राम्रो भयो कि त्यो स्टोरी यस्तो राम्रो भयो कि यो त एउटा फिल्मी ढङ्गले प्रेजेन्ट गर्नुपर्छ कि क्या हो भन्ने सोच लागे पछाडि अनि हामी अब कता फर्को मार्ने त भन्दाखेरि चाहिँ अनि त्यो ओटिटी प्लेटफर्ममा चाहिँ जोडिएर काम गर्नुपर्छ भनेर अनि त्यस पछाडि चाहिँ यो आधी घन्टाको सिरिज बनाउन लागेको चाहिँ अहिले आएर टेन्टेटिभली 2 घन्टाको एउटा मुभी चाहिँ बनेको छ होइन त्यसरी नै आएको हो भन्नुपर्छ हामी चाहिँ चितवनमै रह्यौँ चितवनमै सुटिङ गऱ्यौँ अब अहिलेको अवस्थामा हामी चितवनमै बसिरहेको छौँ घरै त्यही जस्तो भइरहेछ हामीलाई होइन अनि सम्पूर्ण टिमलाई चितवनमै लग्यौँ त्यहीँ राखेर त्यहीँ सुटिङ गऱ्यौँ यही नै हो
हलमै ठ्याक्कै हलमै रिलिज गर्ने सम्मको सोच अहिले अब छ नि त हललाई चलायमान अवस्थामा अझै पनि ल्याउन गाह्रो भइरहेको अवस्था छ होइन हलमा रिलिज त गर्ने पब्लिक आइदिनु पर्यो होइन त्यो भएको कारणले गर्दाखेरि फर्स्ट चाहिँ अब पहिला ओटिटीबाटै जाम अब त्यो पनि फर्स्ट एउटा हुन्छ नि अनुभव पनि बटुलिन्छ अब सम्पूर्ण नेपालीहरूले साथ दिनुभयो भने भोलि हामीले फेरि नेक्स्ट सिरिजहरू मुभिजहरू ल्याइरहन सक्छौँ होइन त्यो पनि एउटा प्लेटफर्म हुन्छ नेपाली कलाकारलाई जसरी जीवित राख्ने नेपाली कलाकारितालाई जसरी पनि नेपाली दर्शक माझ लाने त एउटा चाहिँ राम्रो प्लेटफर्म हुन्छ जस्तो लागेर यसमा एउटा ट्राई गरौँ त फर्स्ट ट्राई भनेर हामीले ट्राई गरिरहेका छौँ हलको लागि पनि हामीले सोचेका छौँ नसोचे होइन नेक्स्ट काम गर्दा हामी फेरि हलको लागि पनि यदि भनौँ न भोलिको दिनमा यो फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा नर्मल कन्डिसनमा ल्याएर चलायमान अवस्थामा अगाडि बढाउन सक्यो भने त गर्ने नै हो त्यो त कलाकारिता हो होइन त्यो हलमा हुन्छ कि ओटिटी प्लेटफर्ममा हुन्छ कि युट्युब च्यानलहरूमा हुन्छ कि काहीँ न काहीँबाट हामी काम चाहिँ गरिरहेको छौँ तपाईँलाई चाहिँ पहिलो फिल्ममा पनि त्यो एकदमै रोमान्टिक पाराको राम्रो चिटिक्क परेकी नायिकाको रूपमा हेर्न पाएन दर्शकले बाहिर तपाईँ राम्रो गरेको हुन्छ यसमा पनि त्यस्तै त्यस्तै देखियो के यसमा पनि रहर पुरानो भएको तपाईँ अब कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने हामीलाई जिन्दगीले यस्तो मोडमा ल्याइदियो कि आफ्नो लागि बाँच्ने भन्दा धेरैचोटि चाहिँ सोचेर अर्काको लागि बाँच्नु पर्ने अवस्था आइसक्यो कि मैले केही खाँदा मैले केही लाउँदा मैले केही गर्दा मेरो लागि मात्र पर्सनली सोच्न चाहिँ पाइएन सबैको लागि सोचेर गर्नुपर्ने रहेछ अब मलाई सुन्तली नै मन पराइदिनुहुन्छ त मैले के गर्नु मैले एउटा केही चाहिँ मैले भन्थेँ जहिले पनि अलिकति त हामीले टाइम पनि दिन पाएनौँ रिसर्च हुन्छ त्यसमा अध्ययन गर्नुपर्छ कुनै पनि तपाईँले कुनै पनि पब्लिकलाई सुन्तली बच्चा आउट निकाल्नको लागि मलाई कुञ्जना भनेर पहिला आइडेन्टिफाई गर्नु पऱ्यो क्या पब्लिकले जस्तो सुन्तली नै फतौरी भएछ सुन्तलीले यस्तो गर्यो सुन्तलीले उस्तो गर्यो सुन्तली घरमा गयो सुन्तलीले छोरीसँग फेसबुक लाइक गर्यो बाबा सुन्तली भन्ने चिज हटाउन गाह्रो छ नि त पब्लिकमा पहिला सुरु त म कुञ्जना हो नि त फर्स्टली त मेरो नाम मेरो आफ्नो पर्सनल आइडेन्टिटी त कुञ्जना हो तर मान्छेको यस्तो भइसकेको छ हामीलाई माया गर्ने जनरल पब्लिकहरूले पनि सानो बच्चादेखि वृद्ध बा आमाले सुन्तली भन्नुहुन्छ क्या सो त्यो हिसाबले गर्दा उहाँहरूले मन पराइरहेको क्यारेक्टरलाई नै पहिला प्राथमिकतामा दिउँ भन्ने चाहिँ हो तर पर्सनली मेरो पर्सपेक्टिभ र मेरो आफ्नो पर्सनल लाइफ र मेरो आफ्नो पर्सनल इन्ट्रेस्टको कुरा गर्दा मलाई विभिन्न क्यारेक्टरमा गर्न एकदमै धेरै रहर थियो र अघि भर्खर राजा राजेन्द्र भाइले भने जस्तो एक हिसाबले भन्यो भने मैले फर्स्ट स्टार्टिङमा मैले जहिले पनि पहिला पनि मैले मिडियाहरूमा भनेको छु मेरो बच्चा बेलदेखिको इच्छा चाहना भने मलाई हिरोनी बन्छु भनेर ऐना हेरेर एक्टिङ गर्ने डान्स गर्ने म एकदमै सानो बेलदेखि नै मेरो छोरीको उमेरको बेलदेखि म एकदमै डान्स गर्ने डान्स कम्पिटिसनहरूमा भाग लिने स्कुल लाइफमा नै विभिन्न डान्स कम्पिटिसनमा भाग लिएर मैले अवार्डहरू लिएको छु इन्टर स्कुल कम्पिटिसनहरू जिल्ला स्तरीय कम्पिटिसनहरूमा होइन तर एट द यहाँनिर आएर चाहिँ हुन्छ नि बरु सीतारामजीले नाच्न पाउनुभयो मैले पाइनँ क्या सो हुन्छ नि अब कतिपय चिजहरूमा धेरै चिज मलाई आफूलाई व्यक्त गर्न मन लागेको कुराहरू अहिले मैले व्यक्त गर्न पनि सक्दिनँ एकदमै धेरै इच्छा चाहना थियो होइन एकदमै धेरै 6-7 वर्ष जिन्दगीको 7 वर्षमा कलाकारितामा म फिल्म बनाएर हिरोनी हुन्छु भन्ने चाहिँ मेरो सोच चाहिँ 7 वर्ष ब्याक भएको छ क्या होइन र 7 वर्ष ब्याकमा त कहिले काहीँ हेर्छु ऐनामा ला म बुढी त भएन ला मलाई यो रिङ्कल्स यता देखिन्छ ला म भन्ने लाग्छ नि अभियसली त्यो फिल हुन्छ मलाई डान्स यति गर्न मन लाग्छ सीतारामजीले डान्स सीतारामजीको छैन अभियसली छैन त्यो कुरा सबैलाई सबै चिज दिया हुँदैन ममा क्यारिकेचर छैन उहाँ क्यारिकेचर किङ हुनुहुन्छ मेरो लागि मलाई एकदम मनपर्छ तर हाम्रो दुईलाई नै एउटा प्यारलली जाँदाखेरि केही न केही चिज जिन्दगीमा एकअर्काको लागि चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हिसाबमा मेरो सायद डान्स केही गएको छ त्यो मलाई एकदम फिल हुन्छ र मेरो एउटा एजमा एउटा टिनेजर्समा बन्न मलाई जुन हिरोइन बन्ने एउटा मुभीलाई लिड गर्ने होइन अनि भनौँ न एक हिसाबले स्ट्रङ लेडीको भूमिका निर्वाह गर्ने सोच थियो अभियसली हुन्छ त्यो जुन क्वेसन गरेर चाहिँ एकदम सोच थियो तर ठिकै छ सबै कुरा पब्लिकले रुचाइदिए अनुसारै जान पाइयो भने त्योभन्दा ठुलो सन्तुष्टि त हो त्यो सन्तुष्टि मलाई छ र यो मुभीमा पनि पब्लिकहरूले धुर्मु सुन्तली हेर्न खोज्नु भएको छ त्यही दर्शकहरूले भने उहाँहरूको लागि उहाँहरूलाई चित्त मलाई कतिको चित्त बुझ्छ भन्दा नि लाग्छ कि उहाँहरूलाई चित्त बुझाउन सक्छु होला भनेर त्यही अनुरूप यो मुभी बगेको पनि छ सो हेर्दै जाउँ इन फ्युचर फेरि पनि लिड रोल बाँकी हुन्छ होइन गर्न पनि सक्छु पहिला धन्यवाद आमा त आमै हो म 2 छोरीको उसु त 3 छोरीको आमा हो म धन्यवाद के चिया कफी के खानुहुन्छ तपाईँ आमा देखिनुहुन्न भनेर हजुरआमा देखिनुहुन्छ भन्न खोजेको पनि यो त चिया यो त झापड जस्तो लाग्छ यो फिल्मको विषयमा भन्नुपर्दा स्टोरी त सबै नभनौँ
हाम्रो विजयजीले सोध्नु भएको जस्तै अब धेरै वर्षमा उसको आमा भएर खेलेको सीतारामको सासू भएर खेलेको दर्शकले उसलाई सुन्तली मन पराए जस्तै मलाई यसको आमै मन पराउँछ र त्यसमा आमाको एउटा यस्तो राम्रो रोल निस्केपछि सीतारामले कुञ्जनाले मलाई अफर गर्यो अब मेरी भाषा खेलेर हुने हो कि नहुने हो भन्ने उनीहरूलाई अलिक कन्फ्युजमा थियो मैले म एकदमै मलाई उनीहरूसँग खेल्न एकदमै रहर पनि थियो उनीहरू टिममा सुरुदेखि काम गरेर मेरो भाषा पनि जहिले पनि मिस गरेर सुन्तलीको आमा धुर्मुसको सासू भएर खेल्न पाउँदा एकदम खुसी लाग्यो अरू चाहिँ नखोलौँ होला म चाहिँ सुन्तलीको आमा नै हो फिल्ममा फिल्मको विषयमा चाहिँ फिल्मै हेर्नुपर्छ तपाईँ आमा यसरी डुबिसक्नु भयो कि दसैँमा भएर टिका लाउन आउनुहुन्छ होला होइन उहाँ टिका लाउन होइन तिजमा पनि बोलाउनुहुन्छ होला होइन तिजमा मैले बोलाउँदिनँ तिजमा पनि म उसकै जान्छु उसको घरमै जान्छु दसैँ पनि उसकै घरमा जान्छु दुईवटा छोरी लिएर उसकै गर्दा हामी रमाइलो गर्छौँ धेरै जस्तो चाहिँ उल्टो छ हाम्रो साँच्चै वास्तविक कुरा भन्नु पर्दाखेरि अनि पैसा लिन जाने हो त्यहाँ होइन लिन पनि होइन दिन पनि होइन रमाइलो गर्न साँच्चै नै भनेको म दुईवटा छोरी लिएर जहिले पनि तिजमा पनि उसकै घरमा गएर रमाइलो गर्छु दसैँमा पनि एक न एक दिन चाहिँ गइरहेको हुन्छु म तपाईँ पहिलो आमा त्यस्तो पहिलो आमा हो साँच्चै नै हो साँच्चै नै भन्नुपर्दा मेरो कान्छी छोरी जहिले पनि भन्थ्यो मेरो कान्छी छोरी भर्खर 38 दिन हुँदाखेरि मैले मेरी भाषा हिँडेको थिएँ जहिले पनि ममको 3टा छोरी है भन्थ्यो मेरो 2टा दिदी छ अहिले पनि भन्छ अहिले पनि उसलाई दिदी जस्तै भन्नु त आन्टी भन्छ तर मेरो 3टा छोरी भन्न थाल्छ तिनीहरू उनीहरू छोरीहरूले मेरो त्यस कारणले गर्दा रहर त 5वटा छोरी बनाउने थियो मेरो 5वटा छोरी बनाउने रहर थियो पञ्चकन्या गर्न सजिलो हुन्थ्यो भन्ने रहर थियो अब 3टामा चित्त बुझाएँ अब नातिनी आइसक्यो नि यता अरू प्रश्नहरू साथीहरूसँग दाइले एकदम मैले काम गरेका मात्रै धेरै फिल्म तपाईँले पैसाको लागि गर्नुभएछ भने बुझिहाल्यो म रोलको लागि मेरो आजसम्म यो 39 साल मङ्सिर 22 गते मैले इन्ट्री गरेको नेपालमा तर त्यो बेलादेखि अहिलेसम्म म रोलको लागि भोको हुन्छु स्पेसली सबभन्दा पहिलो केही काम गर्ने केही देखाउने ठाउँ नभइकन त मैले काम गर्न मजै आउँदैन अब त झन् पब्लिकले मार्नुहुन्छ तपाईँहरूले गाली गर्नुहुन्छ के गर्नुभएको यत्रो वर्ष भइसक्यो अब त यसरी नखेलिदिनु खेल्नु भएन तपाईँले यो मजा पनि आउँदैन त्यस कारणले त्यो रोल पनि अत्यन्तै अर्कै टाइपको अब म त मलाई एउटा सर्टकटमा भनौँ एज ए बिजनेसम्यानको रोल गरेर एउटा राम्रो र सिनेमाको बारेमा भन्नुपर्दा हामीले जति पनि एउटा स्तरीय फिल्म नेपाली बजारमा नेपाली फिल्महरू पहिला हेरेर आइरहेको छौँ नि त्यही ढाँचाको त्यही आनन्द लिएर हलबाट बाहिर फर्किन्छ मलाई यदि हलमा लाग्यो भने या त त्यसबाट चाहिँ त्यो जहाँबाट गरे पनि पब्लिक त्यो हुन्छन् खुसी हुन्छन् भन्ने मात्रै एकदमै खुसी हुन्छ त्यो चाहिँ भन्न सकिन्छ र कुञ्जना घिमिरेलाई मेरो प्रश्न यताबाट आयो यो चाहिँ लेख्दाखेरि तपाईँले दुईजना मिलेर लेख्नुभयो लेख्दाखेरि अरूलाई मनपर्छ कि पर्दैन भन्ने सोचेर लेख्नुभयो कि मलाई यो मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो यसबाट मैले अघि नै भने अरूकै लागि सोचिन्छ धेरै जस्तो चाहिँ अहिले अब हामी एज अ सेलिब्रिटी काम गरिसकेपछि र हामीलाई धेरै पब्लिकले नै मन पराइसके पछाडि पब्लिकलाई के चाहना हुन्छ होला पब्लिकले के खोज्नुहुन्छ होला भन्ने क्वेसन फेरि मैले चेन्ज गरेँ क्रिटिक्सलाई मनपर्छ कि पर्दैन भनेर सोचेर लेख्नुभयो कि पब्लिकलाई मनपर्छ कि पर्दैन भन्ने कुरामा बढी ध्यान दिनुभयो होइन पब्लिकलाई यो चाहिँ बिल्कुलै पब्लिकको लागि यो म फर्स्ट पहिलाको मुभी पनि क्रिटिक्सपट्टि सोचेकै थिएन अब हामीले एउटा क्रिटिक्स वेबाट जाने हो भने त जसलाई जसरी ढाँचामा जुन ढाँचाबाट ढाल्दा पनि हुन्छ होइन अब यो त पब्लिककै लागि हो मैले भन्छु एट द एन्ड जसरी हुन्छ पब्लिककै लागि हो कि यति वर्ष काम गर्यो होइन पब्लिक आफैले पनि जज गर्न सक्नुहुन्छ नि अझ धेरै कुराहरू चाहिँ पब्लिकको लागि भन्ने बित्तिकै फेरि जे पाए त्यही जसरी पनि गर्ने त होइन नि त पब्लिकहरू नै एकदमै अब आफै जज गर्न सक्ने एकदमै फास्ट फरवर्ड भइसक्नु भएको छ कि अहिलेको जमानामा तर कतिपय चाहिँ चिजमा यो भित्रको चिज चाहिँ हामीले जुन क्यारेक्टर भनिरहेको छौँ जुन क्यारेक्टर हाम्रो जीवित क्यारेक्टर एउटा छ त्यो चाहिँ यस्तो खालको इनोसेन्ट पब्लिकहरू हुनुहुन्छ नि हामीलाई रङ्गशालामा आएर जतिखेर गाला सुनसुमा पनि आशीर्वाद दिने बा आमा अनि बच्चा बच्चीहरूले हात समातेर डोर्याएर कुद्नुहुन्छ कि हामीसँग खेल्न आउनुहुन्छ ती पब्लिकको लागि पनि बनेको छ यो
हामी सबै बुझाउने प्रयास गर्नेछौँ होइन। अब यसलाई लिएर जाउँ, किनभने फेरि बुझाएको छैन भने त्यो ट्रेनलाई युजै नगर्यो, त्यो हामी त्यसमा हामी फर्कै नमार्यो भने त कहिले पनि बुझिँदैन होइन। सो फर्को मारौँ, काम गरौँ, त्यसपछि अरू विभिन्न प्लेटफर्मबाट नि हामी जसरी हुन्छ ती माझमा पनि, ती पब्लिक माझमा नि पुग्न चाहिँ पुग्छौँ। यसलाई बासी चाहिँ बनाउँदैन फाइनली। र त्यति मात्रै पनि होइन, सिनेमा हलमा जान भन्दा पनि एउटा हास्य कलाकारलाई मैले रोमान्टिक हिरोको रूपमा नाच्नु छ वा उसँग रोमान्स गर्नु छ भन्दा एउटा नायिकाको दिमागमा चाहिँ के फिल आउँदैछ? सुरुमा त मलाई हाम्रो आदरणीय दादा दिदीहरूसँग जोडिएर यहाँसम्म आएर यति काम गर्न पाउँदा आफूलाई गर्व फिल गरेको छु है। काम गर्दै जाने क्रममा अहिलेसम्म मैले मुभीहरू गरेको छैन र कस्तो डर लागिरहेको छ गरेको छैन। म्युजिक भिडियोहरूमा आइरहेको थिएँ, मैले गरेको कामहरूलाई चाहिँ उहाँहरूले माया गरेर होइन हेरेर राम्रो प्रतिक्रिया दिनुभयो र यसमा फिट हुन्छ कि भनेर मलाई चाहिँ उहाँहरूले यो हाम्रो मुभीको लागि लिनुभयो। यसको लागि म दिदीहरूप्रति एकदमै आभारी छु होइन। र अर्को मलाई कता कता डर लागिरहेको छ कि कता होइन, जताततै डर लागेको जताततै अब सबैतिरबाट मैला नै हेरिरहेको जस्तो लागिरहेछ र अर्को कुरा हाम्रो दादाहरूसँग अब यसरी काम गर्ने क्रममा चाहिँ धुर्मुसँग काम गर्दाखेरि तिमीले कस्तो फिल गर्यो? यहाँ प्रश्न फेरि एउटा सुरुमा त हिरो चाहिँ अलिकति ज्याङको हिरो, मसल ससल बोकेको हिरो होइन, अलिकति ग्ल्यामर इमेज भएको हिरो भएको भए हुन्थ्यो। सुरुमै यस्तो सेकेन्ड ह्यान्ड हिरो पर्यो जस्तो लागेन भनेर उहाँले सोध्नुभयो। हास्य हिरोसँग खेल्दाखेरि कमेडी कलाकार अथवा कमेडी नायकसँग जसलाई धुर्मुस दाइको परिचय त कमेडी किङको रूपमा छ नि त नायक होइन। उहाँसँग तपाईँ रोमान्टिक हिरोइनले एउटा कमेडी एक्टरसँग काम गर्दा त्यो रोमान्टिक फिल आउँदो रहेछ गरिन्छ। दिमागमा के सोच्नुभयो भन्ने त्यो त अभियसली आइहाल्छ नि। दिदी उहाँको हातबाट पानी खाँदै तपाईँ अनसिक्योर भयो होइन, मलाई त्यो जबरजस्ती गरायो। म कहीँबाट पनि त्यस्तो हुँदिनँ। मैले भन्छु नि सीतारामजीलाई कसले सक्छ कि ल कोही आउँछ म एकदमै रेडी छु क्या, सक्दैन उहाँलाई। मैले त भन्छु नि मलाई बरु सुशीलाको विश्वास लाग्दैन होला, मलाई बरु श्वेताको विश्वास लाग्दैन होला, सीतारामजीको विश्वास छ भनेपछि त त्यहाँभित्र केही पनि छैन शङ्का गर्नुपर्ने कुरा। र मैले टाइटल पनि म भनिदिउँ मलाई के लागिरहेको थियो भनेर, जस्तो दुनियाँले देखिरहेको हुन्छ, दुनियाँले भनिरहेको हुन्छ। किनभने म अलिकति बोल्छु पनि, अलिक फ्रेङ्कली बोल्छु पनि। सीतारामजी अलिक गम्भीर टाइपको हुनुहुन्छ, यसो लाइक हुन्छ नि मूल्याङ्कन गर्ने टाइप, अलिक रिजर्भ बस्या हो कि भन्ने टाइपको हुन्छ। अनि मान्छेहरूले नर्मली हाम्रो गाउँघरमा भन्ने भाषा के चलन चल्तीको भाषा हुन्छ नि, सुन्तलीले फनी नचाइरहेको छ धुर्मुसलाई हुन्छ नि। वास्तवमा यो म त मर्छु कि क्या हो र स्पेसल यो गीतमा यो दुईटा केटीहरूले फनी नचाइरहेको छ धुर्मुसलाई, सुन्तलीले नचाएको छैन। यो चाहिँ एकदम 100% छ है। श्वेताजी, तपाईँले सीताराम दाइलाई होइन कुञ्जनाको भाँडो फोरेर सुशीलाको भाँडोबाट पानी खाने चाहिँ किन बनाउनु? यो क्वेसन कस्तो? त्यो त्यही सोच के हो त? त्यसको सोच के हो? सोच कस्तो बनाएको उहाँले सोध्नु पर्यो नि। म तपाईँहरू जति बाटो छुइनँ, मैले तपाईँहरूको अर्थ पहिले बुझाएको थिइनँ सोच्दाखेरि। नमस्कार सर्वप्रथम तपाईँ सबैलाई। र अघि सुशीलाजीले भन्नुभयो जस्तै मलाई पनि आई एम भेरी ग्रेटफुल यो टिमको म पार्ट हुन पाएँ। यति ठुलो काम हो मेरो लागि, अहिलेसम्मको मेरो बिगेस्ट रिलिज नै हो यो। सो थ्याङ्क यू सो मच हजुरलाई, सरलाई, सुदीप सरलाई पनि। र हजुरले सोध्नुभएको प्रश्नको उत्तर सर, कतिपय कुराहरू हामीले दिँदिनँ भन्दा पनि गीतले माग्छ, क्यारेक्टरले माग्छ, कथाले माग्छ होइन। शब्दले नमाग्ला कहिलेकाहीँ, शब्दमा कहाँ पानी खुवाउ भनेको छ भनेर होला, तर त्यो क्यारेक्टर अनि स्टोरी लाइन अब त्यो जुन म सेयर गर्न सक्दिनँ त्यसले चाहिँ
त्यो गर्नै पर्ने हुन्छ नि कथाले मागे धुर्मुदै कथाले सो अब के कसरी माग्यो भनेर त अब हामी वेट गर्नै पर्छ है रिलिजसम्म सो अहिलेलाई चाहिँ यति ट्रेलर यो रिलिजसम्म भन्दाखेरि एउटा यो अघिदेखि मेरो प्रश्नमा आएको चाहिँ रिलिज कहिले होइन अब ओटिटी प्लेटफर्ममा गएर हेर्नु पर्यो भन्यो तर त्यसमा अभ्यस्त नभएको मान्छेहरू कसरी जाने कहिले जाने त्यसको चाहिँ अब हामीले चाहिँ होइन तपाईँको यो एक हप्ताभित्रमा चाहिँ फर्स्टमा हामी ट्रेलर रिलिज गर्छौँ। त्यस पछाडि अब हामी कसरी जाने होइन अब एकदमै नजिकै हामी लाइक अब हामी 1 महिना पनि पुग्दैनौँ होला, एकदमै छिटै नै हामी ओटिटी प्लेटफर्ममा जान्छौँ। र हजुर सबै ट्रेलरमा हामी डेट हाल्ने नै हो होइन, तर जे होस् हामी छिटै मार्केटमा ल्याउँछौँ र सबैलाई सहजी सबैतिर नै जो सबैको पहुँचमा पुगोस् भन्ने चाहना चाहिँ छ। किनकि धुर्मु सुन्दरीलाई त जहाँबाट पनि जसरी पनि हेर्न खोज्नुहुन्छ, मन पराउनु भएको छ, अझ गाउँठाउँमा स्पेसल मन पराउनु भएको छ। सो सबैतिर पुर्याउने उद्देश्यले नै हामीले यसलाई चाहिँ रिलिज पनि गर्छौँ। टेन्टेटिभ त त्यही हो राजा राजेन्द्र, अरू के म खोल्दिनँ, सस्पेन्स खोल्दिनँ, तर त्यो यस गर्नु मात्रैमा म बाँधिन चाहन्न, अलिकति बोल्नु पऱ्यो नि महिलाहरूलाई। त्यो सबैभन्दा खुसी लागेको कुरा चाहिँ त्यो कि एउटा ब्रान्ड बनिसकेपछि सबैले त्यही मात्रै हो कि भन्ने हुँदो रहेछ। मलाई एकदम दुःख लागिरहेको थियो, यो क्यारेक्टरले मलाई कहीँ बाहिर जान दिएन भनेर दुःख लागिरहेको थियो। अनि मेरी बासीमा सँगै टिममा त्यत्रो समय गरियो सीताराम सरसँग, अनि क्यारेक्टरमा अनि उहाँहरूले चाहिँ मलाई फोन गरेर एउटा नयाँ क्यारेक्टर, त्यो क्यारेक्टर पनि अहिले नभनौँ, अब सस्पेन्स चाहिँ राखौँ है, अब त्यो के रहेछ भन्ने कुरा हुन्छ। मैले अहिले हामी त्यो हेरौँ, ट्रेलरमै हेर्न सकिन्छ। र त्यसमा चाहिँ बोलाउनुभयो, म एकदम खुसी भएँ। ओहो यस्तो फरकमा पनि मलाई सोच्नु भएको रहेछ भनेर, पछि राम्रो पनि भयो भन्नुभएको छ। अब आशा गर्छु नयाँ क्यारेक्टरमा पनि मलाई स्वीकार हुनेछ। थ्याङ्क यू।